ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. सुकुम्बासीलाई जग्गा दिलाइदिनु पर्ने माग राखी नेपाल राष्ट्रिय स्वतन्त्र सुकुम्बासी महासंघले आज राजधानीमा केही बेर विरोधका कार्यक्रम गरेका छन्। राजधानीका विभिन्न स्थानबाट आएको सुकुम्बासीको र्यालीमा सहभागीहरूले देशभरका सुकुम्बासी एक हौं, यथाशीघ्र सुकुम्बासी आयोग गठन गर लगायतका नारा लगाएका थिए। आजको र्यालीमा एक हप्ता अगाडि महाकालीको अतरियादेखि साइकलमा आएका सुकुम्बासीहरूको पनि सहभागिता रहेको थियो। कथित नेपाली सुकुम्बासी भनी अव्यवस्थित विदेशी बसोबासहरूको पहिचान गरी कार्य आज्ञापत्र लागू गर्नुपर्ने, मोहीहरूमाथिका मुद्दाहरू तत्कालै खारेज गरी मोहीहरूले जोतभोग गरेका सम्पूर्ण जग्गा मोहीहरूलाई फिर्ता गरी निशुल्क जग्गा धनी प्रमाणपत्र दिनुपर्ने, सुकुम्बासीहरूलाई राशन कार्डको व्यवस्था गर्नुपर्ने, निशुल्क वैदेशिक रोजगारमा जान पाउनुपर्ने लगायतका 18 सूत्रीय माग सुकुम्बासीहरूले राखेका छन्। मुलुकमा लोकतन्त्र आएको भनिए तापनि धनी र गरिबहरूको बीचको खाडाले थापत रहेको छ। एकातिर जमिनदारहरू दिन प्रतिदिन आफ्नो जमिन बढाउँदै गइरहेका छन् भने अर्कोतिर सुकुम्बासीहरू एक टुक्रा जमिनको लागि आन्दोलन गरिरहेका छन्। यदि मुलुकमा समानता कायम राख्ने हो भने सुकुम्बासीका मागहरूलाई सरकारले सम्बोधन गर्न आवश्यक देखिन्छ। क्यामेराम्यान आनन्द अधिकारीका साथमा सञ्जीव बगाले ANA.com.np।